गत साता मात्रै व्यावसायिक फुटबल खेल्न अस्ट्रेलिया पलायन भएका नेपाली राष्ट्रिय फुटबल टोलीका उदाउँदा फरवार्ड दर्शन गुरुङ, मिडफिल्डर सन्तोष तामाङ र डिफेन्डर नवीन गुरुङलाई मेलबर्न स्थित युनाइटेड एफसीले औपचारिक रूपमै टोलीमा अनुबन्ध गरेको छ। नेपालकै शीर्ष डिभिजनको सैद स्मारक ए डिभिजन लीग अन्तर्गत निगरुट टीम एनआरटीमा आबद्ध रहेका यी तीनै खेलाड़ीले सिलिकन स्ट्याग प्रिमियर लीग एमसीएसए अन्तर्गतको पहिलो खेलमा आइतबार युनाइटेड एफसीबाट मैदान उत्रिएका थिए। टियोङ युनाइटेड विरूद्ध 3-2 को झिनो गोलान्तरले पराजित युनाइटेड एफसी का निमित्त दर्शन एक्लैले 2 गोल गरेका थिए। यता डिफेन्डर नवीन गुरुङले पनि पहिलो खेलमै पहिलो कार्ड पाएका थिए। प्रदेश स्तरको तल्लो डिभिजनको प्रतिस्पर्धात्मक एमएचएर लीग एमसीएसए मा हाल 10 स्थानीय टोलीहरू बीच प्रतिस्पर्धा चलिरहेको छ। यी 10 क्लबहरूमा अधिकांश नेपाली खेलाड़ीहरूको नै बाहुल्यता रहेको छ, जस अन्तर्गत केही महिना अघि अस्ट्रेलिया पुगेका नेपाली राष्ट्रिय फुटबल टोलीका अर्का फरवर्ड आशिष लामा पनि यति एफसीबाट लीगमा प्रतिस्पर्धा गरिरहेका छन्। निकै नै उत्कृष्ट फर्ममा देखेका आशिष टोलीका लागि 11 गोल लगाउँदै सर्वाधिक गोलकर्ताको सूचीमा 4 स्थानमा रहेका छन् भने लीगमा कुल 15 म्यान अफ दि म्याच अवार्ड सहित हाल सर्वाधिक भ्यालुएबल प्लेयर समेत रहेका छन्। यता अङ्क तालिकाको दोस्रो स्थानमा रहेको दर्शनको टोली युनाइटेड एफसी भने दर्शन, सन्तोष र नवीन जस्ता इन्टरनेशनल क्याप जितिसकेका खेलाड़ीहरूलाई टोलीमा अनुबन्ध गर्दै लीगमा आफ्नो दबदबा कायमै राख्न चाहन्छ। नेपालको घरेलु लीग संरचना भरपर्दो नहुँदा खेलाड़ीका लागि जीविका टार्ने हम्मी हम्मी परेसँगै गतिले सेवा सुविधाको ग्यारेन्टी गरिराखेको अस्ट्रेलियाली स्थानीय टोलीहरूले धमाधम नेपाली राष्ट्रिय फुटबल टोलीका खेलाड़ीहरूलाई भित्राइराखेका छन्। यो क्रम जारी नै रहनेछ। नेपाल सरकार एक्लैले दिने सेवा सुविधा भन्दा खेलाड़ीका निमित्त कयौं गुणा उच्च व्यवस्थापन गर्ने अस्ट्रेलियाको एउटा सामान्य लोकल क्लबमा नेपाली खेलाड़ीहरूको आकर्षण बढ्नु आगामी दिनमा नेपाली खेल क्षेत्रको विकासका निमित्त झनै घातक साबित हुनेमा कुनै दुईमत छैन। नियामक निकाय एन्फा र नेपाल सरकार अझै पनि कानमा तेल हालेर बसेमा नेपालको समस्त खेल क्षेत्र नै ध्वस्त हुने संघारमा पुग्नेछ। नेपाली राष्ट्रिय टोलीमा खेल देउन भन्दै खेलाड़ी खोज्दै हिँड्न पर्ने भोलिको अवस्थालाई नकार्न मिल्दैन। सम्बन्धित निकाय यसबारे बेलैमा सचेत हुन जरुरी छ। जय देश, जय नेपाली फुटबल।